कुन्साङ काकाका कथा। कुन्साङ काकाका कथा। बुलबुल कम्युनिकेसनको प्रस्तुति। युट्युब च्यानल श्रुति सम्वेगमा खगेन्द्र सङ्ग्रौलाद्वारा लिखित कथाहरूको वाचन श्रृङ्खला। अच्युत घिमिरेको वाचन। कुन्साङ काकाका कथा। कुन्साङ काकाका कथा। प्रस्तुत छ खगेन्द्र सङ्ग्रौलाको कथा। शीर्षक विक्रम चाँदको मृत्यु। आफ्नो कृत्रिम विशालतामा गर्व गर्ने दम्बी भ्यागुतो फुलाउँदा फुलाउँदै भुँडी प्याट्ट फुटेर अकालमै मर्यो। कठैबरा भन्ने कोही भएन। सुरु हुन्छ अब साँच्चीको कथा। ऊ स्त्री पनि हो, पुरुष पनि, तसर्थ स्त्री पुरुष दुवैको साझा कथा हो यो। जनबोलीमा ऊ चिनिने नाम हो विक्रम चाँद। विक्रम चाँद आफ्ना दृष्टिमा पनि र अरूका दृष्टिका पनि जगतको औसत मानिस होइन। ऊ हो विविध दृष्टिले औसतीतर तसर्थ जगतको एक सामान्य मानिस। रुचि र मनोविज्ञानका दृष्टिले अरू कोही जस्तो छैन ऊ। आफू आफ्नै आँखाको अँकाइको दृष्टिले अरू कोही जस्तो छैन ऊ, र आफ्ना आँखामा अरूको अँकाइको दृष्टिले अरू कोही जस्तो छैन ऊ। छ त केवल उही र उही जस्तो छ। छिनछिनमा सनक्क सन्किने लहडी जीव हो विक्रम चाँद। यो सनकसिंह लहडै लहडमा मनचिन्ते गुण, योग्यता र अलङ्कारले आफूलाई चिरिच्याट्ट सजाउन रुचाउँछ। त्यसैले त आफ्ना दृष्टिमा ऊ हो एक अप्रतिम प्रतिभा, एक विलक्षण बौद्धिक, एक बिरला कोटी स्रष्टा, एक दुर्लभ मानव। आफ्नो राम्रो मले कल्पेको उच्च मण्डपमा बसेर जगतलाई ऊ तल धुलामा हेर्छ र ऊ फुर्किन्छ। आहा, म कति माथि, बाँकी सब कति तल, म कति महान, बाँकी सब कति क्षुद्र। तर के लाग्छ, महान विक्रम चाँदका पनि आफ्नै दुःख छन्। खासमा ऊ आफैले बनाएका दुःख हुन् यी। उसका अनुहारको रूपाकृति राम्रो छैन, न त उसको जिउको ढप नै मिलेको छ। नराम्रो अनुहार र नमिलेको जिउ उसको दुःखका दुई मुहान हुन्। विक्रम चाँद जहाँ जहाँ जान्छ हरपल यी दुई दुःख उसँगै हिँड्छन्। ऊ जागा रहँदा सँगै, ऊ निदाउँदा सँगै, उसको विपनामा सँगै, उसको सपनामा सँगै। पुरानो एउटा प्रसङ्ग कोट्याउँ। नामैले भन्छ ऋषि अष्टावक्रको जिउ 8 ठाउँ बाङ्गो थियो, झट्ट हेर्दा हदै कुरूप। तर त्यो बाङ्गो जिउको उनलाई एक रत्ती परवाह थिएन। उनको बुद्धिमत्ता सामु केही नै थिएन त्यो नाथे बाङ्गोपन। उनलाई त्यसको कहिल्यै सम्झना हुँदैन थियो, न त देख्नेहरूका नजर नै कहिल्यै त्यो बाङ्गोपनमा अल्झिन्थे। तर बेग्लो विक्रम चाँदको कुरै बेग्लै हो। सुन्दर र कुरूपको चेत खुल्दै जाँदा विक्रम चाँदले जब मिहिन दृष्टिले आफूलाई ऐनामा हेऱ्यो, नराम्ररी झस्केर ऊ त्यसै खिन्न भयो। यो खिन्नतामा ऊ भित्र हीन भावना छताछुल्ल भयो, र उसको यो हीन भावना उसको स्मृतिपटमा कहिल्यै नमेटिने गरी छापियो, घरिघरि बल्झिने गरी, घरिघरि मन भरङ्ग हुने गरी। एउटा प्राचीन ग्रिसेली पुरा कथा छ। नार्सिसस नामक अजीबको जीवको कथा हो यो। जलदेवता र जलपरीको छोरो नार्सिसस अखण्डै राम्रो थियो। एक भविष्यवक्ताले भनेथ्यो नार्सिससको आयु कति लामो छ, तर यो लामो आयु भोग गर्न एउटा कुराबाट खुबै चनाखो भई उसले जोगिनुपर्छ। त्यो के भने उसले ऐना वा अरू कुनै वस्तुमा आफ्नो अनुहारको छाया छवि एक झल्को धरी हेर्नु हुँदैन। कदाचित हेर्यो कि उसको दुःखका क्षण सुरु भइहाल्छन्। दुःखको कुरो, एक दिन नार्सिससका आँखा नदीको पानीमा उत्रिएको आफ्नो अनुहारको छाया छविमा परे। आफ्नो बिछट्टै राम्रो छाया छविको प्रेममा ऊ यसरी फस्यो कि त्यसलाई उसले आँखै नझिम्काई हेऱ्यो र हेरि नै रह्यो। आफ्नो छाया छविको प्रेममा लिप्त भई उसले तिर्खा बिर्स्यो, भोक बिर्स्यो, निद्रा बिर्स्यो, जगत बिर्स्यो, र आफ्नै अनुहारको सुन्दरताको नसामा लट्ठिएर खिँदै एक बारको जुनीमा उसले सासै फेर्न बिर्स्यो। उता नार्सिससको दुःख उसको सुन्दरतामा थियो, यता विक्रम चाँदको दुःख उसको कुरूपतामा छ। खासमा एउटै सिक्काका दुई पाटा हुन् विचित्रका यी दुई जीव। यी दुवै आत्मकेन्द्रित छन्,
यी दुवै नम्रता शून्य छन्, यी दुवै अहङ्कारी छन्। जीवन र जगतलाई हेर्ने र आँक्ने यी दुवैका दृष्टि अयथार्थपरक छन्, उडन्ते छन्, दुःख निम्ताउने खालका छन्। विक्रमचाँदलाई आफ्ना दुई कुरूप रूपको झल्यास याद आयो र उसलाई औडाहाली त्यसै ऐठन भयो। उसले आफ्नो अनुहार छाम्यो, उसले आफ्नो जिउ छाम्यो। उद्विग्न दृष्टिले उसले यता हेऱ्यो, उता हेऱ्यो, जताततै हेऱ्यो। यत्रो विराट संसारमा आफ्नो अस्तित्वको उपस्थिति उसले कतै लेस मात्र पनि देखेन। सामाजिक सञ्जालको त्यत्रो जङ्गल छ, त्यहाँ उसको चर्चा कतै छैन, कत्ति छैन। एफएम र टेलिभिजनहरूको त्यत्रो बगाल छ, त्यहाँ उसको चर्चा कतै छैन, कत्ति छैन। त्यत्तिका मुद्रण माध्यम छन्, तिनमा उसको चर्चा कतै छैन, कत्ति छैन। मानौ इहलोकबाट विक्रमचाँदको अस्तित्व नै अलग भयो। त्यसै रन्थनिएको विक्रमचाँदले निधार चाउरी पार्दै आँखा चिम्लेर गम खायो। चर्चाको लहरोमा जिउँदो देखिने जुक्ति केही होला कि? एकाग्र चित्तले गम्दै जाँदा उसलाई एउटा जुक्ति फुर्यो। जुक्ति त फुर्यो, तर गर्न त्यो सजिलो थिएन। विक्रमचाँदका अन्तरका आँखा सामु समाजले चिनेका र मानेका नामहरूको सानोतिनो लाम लाग्यो। उच्चाट लाग्दो यो सन्नाटामा चर्चामा आउन तीनमध्ये कसैलाई केही भन्ने पो हो कि? यसअघि सानातिना नामलाई यसो केही भनेर उसको चर्चाको गर्जो टारेको थियो। अहिले उसलाई लाग्यो यी साना नाथेहरूबाट अब काम चल्दैन। उस्तै बासी कुरालाई मान्छेले सधैँ किन टेरुन्? अब भने ठूलै नाम भएको कोही ठूलालाई ताकेर केही भन्ने हो। केही भन्न लामबाट उसले एउटा नाम रोज्यो। लोकका दृष्टिमा त्यो लेखक थियो। विक्रमचाँदको बुझाइमा त्यो नाउँ चलेको र भाउ भएको लेखक थियो। त्यसका गलामा प्रशंसाका अनेक पगरी पहिरिएका थिए। अनेक पुरस्कार र सम्मानले त्यसको नाम सिगारिएको थियो। समाजका तह तहका मानिस तह अनुसारको आफ्ना चेतनाले त्यसलाई चिन्थे। सर्वत्र चिनिएको त्यो जीवलाई ताकेर केही भन्दा चर्चाको सानोतिनो लहर कसो नउठ्ला? आँट गरेर म भन्छु र भनेर म चर्चाको लहरलाई निम्त्याउँछु। अनि कोलाहलमय यो जगतमा अलिबेर नै सही म आफ्नो अस्तित्व बोध गर्छु। चर्चाको रहरले विक्रमचाँदलाई उत्पात गाँचेको थियो। सामाजिक सञ्जालमा उसले प्वाक्क भन्यो, गोविन्द शर्मा भन्ने लेखक चोर हो। यसो भन्यो र आफ्नो बुद्धिको ताछिल्य र आँट सम्झदा उसलाई खुब स्वाद भयो। लज्जा, कति न ठुलो हुँ भन्ने त ठ्यास्ने गोविन्दे। यो चोरको प्रतिक्रिया जादुमय भयो। दुलाबाट कमिलाको ताती लुतु लुतु निस्के झैँ सामाजिक सञ्जालका दुलाबाट प्रतिक्रियाहरू लुतु लुतु निस्किए। प्रतिक्रियामा केहीले विक्रमचाँदलाई घ्याप्प बोके, जसले बोके भक्ति मुद्रामा तिनले भने, विक्रमचाँद सत्यवादी हो, ऊ जे भन्छ सधैँ ठिक भन्छ। अहिले पनि ठिक भन्यो, लेखक गोविन्दे चोरै हो। प्रतिक्रियाको अर्को कोणबाट फरक प्रतिक्रिया आए। भिन्न मतको यो कोणले कारण खोज्यो। लेखक होस् वा अलेखक, कोही चोर हुनलाई उसले केही न केही चोरेको हुनुपर्छ। नैतिकताको इज्जत हुने समाजमा चोरी गम्भीर फत्तुर हो, व्यक्तिका निधारमा कलङ्कको दिगो दाग लाग्ने फत्तुर। विक्रमचाँदतिर प्रश्नहरूको लहर तिर्सियो। लेखक गोविन्द चोर हो भन्ने प्रमाण तँसँग के छ? विक्रमचाँद मौन रह्यो। भक्तहरूको झुन्डबाट ओठे जवाफ आयो, विक्रमचाँद जे भन्छ सोचेर भन्छ, त्यसमा हामी शङ्का नगरौँ। विक्रमचाँदका पवित्र मुखबाट वचन निस्केपछि त्यो स्वतः सत्य हो भनी हामी विश्वास गरौँ। प्रतिक्रिया प्रष्टै दुई कित्तामा बाँडिए। एउटा कित्ता विश्वासमा कटिबद्ध भयो, अर्को कित्ताले र्याकर्याक्ती कारण खोजिरह्यो। कारणका कतिपय सिकारीले त कारण नखुलाई चोर भन्नेको मानसिक सन्तुलनमाथि नै प्रश्न गरे। भन्न पाएँ भन्दैमा मन परी भन्न पाइन्छ? ये रातै विक्रमचाँद चर्चाको उग्र तृष्णाले उपद्रै तडपिरहेको थियो। उसले यो सब चर्चा आनन्दमय मुद्रामा सुन्यो। दुईतिरका भन्नु सकिए र वातावरणमा गहिरो नीरवता छायो। अब आयो विक्रमचाँदको बोल्ने पालो। दीर्घ सन्नाटा चिर्दै उसले भन्यो, मलाई त्यस्तै लाग्यो र त भनिदिएँ, सकियो त कुरो। लोकमत जङ्गियो, मुख छ भन्दैमा जे पनि भन्न पाइन्छ। म पनि विक्रमचाँद चोरै हो भन्दै हिँडौँ त? हीन ग्रन्थीबाट उत्पन्न छटपटीबाट फुत्किन श्रेष्ठता नामक ग्रन्थीमा सवार भई प्वाक्क भनिहाल्यो। अब भने विक्रमचाँदलाई पर्यो फसाद। तर मैदान छाडेर भाग्ने जीव ऊ थिएन। उसले भन्यो, लेखक गोविन्दको बोलाइ उसको मौलिक होइन, त्यो चोरीको हो। लेखक गोविन्दको लेखाइ उसको आफ्नो होइन, त्यो चोरीको हो। लेखक गोविन्दको जीवनशैली उसको निजी होइन, त्यो चोरीको हो। प्रमाण के छ विक्रमचाँद? झोकिएको लोक एकै स्वरमा विक्रमचाँदमाथि खनियो। प्रमाण मेरो बोली हो,
राम्रो मको देउरालीमा उभिएर विक्रमचाँद गर्जियो। बोलेपछि मैले बोलेँ, अब त्यो केही गरी फिर्ता हुँदैन। विक्रमचाँद चित्तको चञ्चल थियो, पेसामा अस्थिर। चुलबुले फिस्टो पातपातै उफ्रे झैँ ऊ यो पेसाबाट ऊ पेसामा, ऊ पेसाबाट त्यो पेसामा छिटछिटो उफ्रिरहन्थ्यो। ऊ झन अस्ति छोटी ठेकेदार थियो त अस्ति कुखुरा पालक भयो, हिजो मास्टर थियो त आज व्यापारी छ, भोलि होटेल चलाउला त पर्सि नेता होला। विक्रमचाँद यो र त्यो पेसामा फड्को मार्दै जाँदा घरको अर्थव्यवस्था चौपट भएको थियो। तैपनि उसलाई केही न केहीमा दिगो हुनुपर्छ भन्ने बुद्धि कहिल्यै आएन। चित्तको चञ्चलता र पेसाको अस्थिरताप्रति उसलाई कहिल्यै कति पछुतो भएन। विक्रमचाँदतिर फर्केर लोकले कुरी गर्यो, हेर हेर त्यो हिँड्दैछ, पाइला मेट्दैछ, काम न काजको, पिँध नभएको लोटा हो त्यो सिल्ली। कसैले केही राम्रो गरेको देख्यो कि विक्रमचाँद डहाले जल्न थालिहाल्थ्यो। कोही गजलमा चर्चित भयो, उसले उसलाई उछिन्नै पर्ने। कसैले हाइकुमा नाम कमायो, उसले उसलाई पछि पार्नै पर्ने। कवितामा त्यस्तै, कथामा त्यस्तै, संस्मरणमा त्यस्तै, जेमा पनि त्यस्तै। ढङ्ग केहीमा पुग्ने होइन। डाहाको यो रेसमा विक्रमचाँदको न कतै छिसिक्क चर्चा हुन्थ्यो, न कतै एक पितको हाई हाई हुन्थ्यो, न कसैका वचनमा आहा सुनिन्थ्यो, न कसैका नजरमा ठिक ठिक देखिन्थ्यो। तर म बेढङ्गे भएँ भन्ने महसुस उसलाई कहिल्यै भएन। अनि ऊ भयो यतै उपहासको पात्र, उतै उपहासको पात्र। तर म सर्वत्र उपहासको पात्र भएँ भन्ने लेस मात्र पनि चेत उसलाई कहिल्यै भएन। ऊ विक्रमचाँदलाई आफ्ना दुई कुरूप रूपको फेरि झल्यास्स याद आयो र औडाहाले उसलाई त्यसै ऐठन भयो। उसले आफ्नो अनुहार छाम्यो, उसले आफ्नो जिउ छाम्यो। उद्विग्न दृष्टिले उसले यता हेऱ्यो, उता हेऱ्यो, जताततै हेऱ्यो। आफ्नो अस्तित्वको उपस्थिति उसले लेस मात्र पनि कतै देखेन। जगतमा यति धेरै आँखा छन्, कुनै आँखामा ऊ परेको छैन। जगतमा यतिका मुख छन्, कुनै मुखमा उसको चर्चा छैन। जगतमा यत्रो कोलाहल छ, यो विराट कोलाहलमा ऊ कहीँ छैन। सबैतिरबाट मानौ ऊ चटक्कै बिर्सिएको छ, सबैतिरबाट मानौ पुरापुर त्यागिएको छ ऊ। विक्रमचाँदका चित्तमा सन्तापको आगो सल्कियो। अहो, म मरेँ कि? म जिउँदो हुनुको दशी खै के छ? खै कसका आँखामा, कसको बोलीमा, कसको सम्झनामा, कसको भक्तिमा, कसको निन्दामा जिउँदो छु म? हे ठोरीका राम, जिउँदो जनिन चर्चामा आउने अब कसरी हो? विक्रमचाँदले निधार चाउरी पार्दै आँखा चिम्लेर गम खायो। सामाजिक सञ्जालमा लेखक गोविन्दलाई उसले एक होइन अनेक पटक चोर भन्यो। हरेक पछिल्लो पटक उसको चर्चा गर्नेको सङ्ख्या घटेर गयो। यो बासी विषयको चर्चामा उसका सीमित भक्तहरू पनि थाके, उसका व्यापक आलोचकहरू पनि थाके। हे भगवान, यो क्रूर जगतमा चर्चामा आउने जुक्ति अब केही बाँकी छ? सोच्दै जाँदा विक्रमचाँदलाई मनको एक कुनामा नौलो जुक्ति फुरे जस्तो लाग्यो। कताकति उसले सुनेको थियो, कुनै लेखकले, सायद जर्मन होला त्यो, हो त्यसले निकै अघि ब्रह्माण्ड हल्लाउने घोषणा गरेको थियो। ईश्वर मर्यो। के जाति नित्से हो क्यारे त्यो घोषणाबाजको नाम? त्यही नाथे एउटा घोषणाको भरमा नित्से भन्ने जर्मनको अमर कीर्तिगाथा रचियो रे। यहाँनिर विक्रमचाँद जोसियो। गोविन्दलाई खेदेर अब केही नहुने भयो। अबलाई त्यस्तो केही भन्ने हो? ईश्वर मर्यो भन्नु अलि ठुलो कुरो होला, त्योभन्दा अलि सानो के भन्ने हो? विक्रमचाँदले तर्कना गर्यो। ईश्वर बौलायो भने के होला? उसले तत्काल ठहर गर्यो, पक्कै ठिक होला। उसले सामाजिक सञ्जालमा प्वाक्क भनिदियो, ईश्वर बौलायो। विक्रमचाँदका साह्रै थोरै भक्तले पुरानो राग दोहोऱ्याए। विक्रमचाँद सत्यवादी हो, ऊ जे भन्छ सधैँ ठिक भन्छ। अहिले पनि ठिक भन्यो। ईश्वर खसोखास बौलाकै हो। परचक्री कोणबाट विक्रमचाँदतिर सहस्र तीर तन्किए। ती तीरले उग्र स्वरमा भने, ईश्वर होइन, विक्रमचाँद बौलायो। गम्भीर आस्तिक र छिपछिपे नास्तिक दुवै थरी विक्रमचाँदमाथि खनिए। कोही एक कल्पनाशील तीरबाजले भन्यो, मान्छेका दिमागमा जम्मा 9 वटा तार हुन्छन्।
विक्रमचाँदको दिमागका कम्तीमा पनि 3टा तार खुकुलिए हुनन् र नै त उसको शुद्धि खुस्कियो र नै त ऊ बौलायो। विक्रमचाँदले दुवै कोणका कुरा ध्यानले सुन्यो र मनमा नै हाँस्दै उसले गम खायो। पर चक्रीले मेरो बदख्वाइ गरे त के बिग्रियो? चर्चा सुन्ने यो सुनसानमा मेरो अर्को एक राउन्ड चर्चा त भयो कि? कसले के भन्यो? महत्त्वको कुरा त्यो होइन। महत्त्वको कुरा त चर्चा हुनु पो हो। त्यो भयो र त्यो गजबले भयो। निकै दिन बिते तैपनि विपरीत कोणको तीर हनाई मत्थर भएन। तिनले यसपाला पनि कारण र्याकर्याक्ती खोजे र ध्वाँसको लवजमा विक्रमचाँदलाई तिनले सोधे, छिटो भन्, त बौलाहाले के कारणले ईश्वर बौलायो भने आओस्? यता सुन्यो सोधाइ त्यही छ, त बौलाहाले। उता सुन्यो सोधाइ त्यही छ, त बौलाहाले। जता सुन्यो सोधाइ त्यही छ, त बौलाहाले। विक्रमचाँदलाई बिस्केको अरिङ्गालको गोलो आफूमाथि खनिए जस्तो लाग्यो। उसलाई झडङ्ग झोक चल्यो र झोक अति भएपछि उसले गर्जन गर्यो, तिमीहरूलाई यत्रोको प्रमाण चाहियो? मैले भनिदिएँ ईश्वर बौलायो, सकियो त कुरो। अलि दिनमै विक्रमचाँदलाई आफ्ना 2 कुरूप रूपको फेरि झल्यास याद आयो र औडाहाले उसलाई त्यसै ऐठन भयो। उसले आफ्नो अनुहार छाम्यो, उसले आफ्नो जिउ छाम्यो र आफैलाई सोध्यो, म जिउँदो हुँ कि मुर्दा हुँ? मेरो जिउँदोपनको दशी जगतमा के छ? कष्टकर हीनतालाई छल्न विक्रमचाँद घरिघरि मनचिन्ते श्रेष्ठताको चुलीमा चढ्थ्यो र तल हेरेर लोकलाई धिक्कार्दै ऊ तर्कना गर्थ्यो, म भन्छु यो जगत मडी नचिन्ने मूर्खहरूको बगाल हो। यहाँ खोइ मेरो महिमा, यहाँ खोइ मेरो मानमनितो, यहाँ खोइ मेरो गौरवगान। ऊ कल्पिन्थ्यो। ऊ बाहिर निस्कँदा चोक चोकमा तोप पड्क्युन्। उसको जय जयकारको तुमुल ध्वनिले गगन गुन्जायमान होस्। घरका झ्यालझ्यालबाट उसमाथि पुष्पवृष्टि होस् र जगतले खुट्टो उचालेर उसलाई हेर्दै एक स्वरमा भनोस्, हेर, चिन र मान, त्यो विक्रमचाँद हो, पाइन सक्नु पारसमणि हो त्यो। पारसमणि। विक्रमचाँदले हरेशको गहिरो सुस्केर हाल्यो र चिन्तातुर मुद्रामा उसले आफैलाई सोध्यो, विक्रमचाँद, जिउँदोपनको अनुभूति हुनलाई गर्न नसकिने अब छ त केही बाँकी? जतिसुकै गम खाए पनि उसको चञ्चल चित्तमा केही सुझेन। त्यत्रा सृष्टिकर्ता भगवानलाई बौलाहा भनिसकियो। भन्नलाई अब भगवानभन्दा माथि छ र कोही? सूर्य केही होइन, खाली आँखाको भ्रम हो भन्ने पो हो कि? भनुला रे लौ, सुनिदिने कसले? पत्याइदिने कसले? चर्चा गरिदिने कसले? निरुपाय विक्रमचाँद झन्झन हताश भयो। उसलाई लाग्यो, अब भने म मरेँ, म सकिएँ, म अब कसैका आँखामा रहिन, म कसैका वचनमा रहिन, म कसैको सम्झनामा रहिन। मेरो चर्चा प्रशंसामा पनि सकियो, निन्दामा पनि सकियो। मध्य दिन थियो, घाम झलमल्ल लागेको थियो, तर विक्रमचाँदका आँखा सामु घना अन्धकार व्याप्त भयो। निराशाको अन्धकार, हताशाको अन्धकार, मृत्युको अन्धकार। जिउँदोपनको अनुभूति गर्न विक्रमचाँदले आफ्नो अन्तिम अस्त्र प्रयोग गर्ने निधो गर्यो। उसको त्यो अस्त्र थियो आत्महत्या। उसले सुसाइड नोट लेख्यो। नोटमा उसले भन्यो, मान्छे नचिन्ने स्वाटहरूको बगलमाझ अब म रहनु व्यर्थ छ। जगतमा मेरो महत्ता बुझ्ने कोही भएन। अब कसैप्रति मेरो कुनै आश रहेन, तसर्थ आजका मितिले म मरेँ। सुसाइड नोट फेला पर्यो। विक्रमचाँद दृश्यपटलबाट गायब भयो। प्रहरीले लोक छेउ विक्रमचाँदको हुलिया दिँदै सूचना जारी गर्यो, यस्तो यस्तो मान्छे जिउँदो वा मरेको देख्नेलाई उचित पुरस्कार दिइनेछ। दिनहरू बिते, हप्ता बित्यो, हप्ताहरू बिते। विक्रमचाँदको कतै सुइँको पाइएन। आस मारेर प्रहरीले भन्यो, खोज्नु खोजियो, खोइ कतै भेटिएन। विक्रमचाँद फेला पर्ने सम्भावना सकियो कि त अब? एक गुप्तवासमा लुकेर विक्रमचाँद मक्ख पर्दै आफ्नो चर्चा सुनिरहेको थियो। चर्चामा उसलाई कतै मणि भनियो, कतै खुस्केट, कतै बुझिन सक्नु ग्रन्थि भनियो। यो विविध चर्चामा जिउँदोपनको अनुभूति गर्दै हुनुसम्म हर्षित भयो। तर उसको यो हर्ष धेरै दिन टिकेन। थकित प्रहरीले कुरो घुमाएर विक्रमचाँदले आत्महत्या गरेकै हो भनिदियो। अब भने फस्यो विक्रमचाँद सङ्कटको भयावह बुमरीमा। यता गुप्तवासमा विक्रमचाँद सास फेरिराखेका छ, उता लोकका दृष्टिमा उसले आत्महत्या गरिसक्यो। हे भगवान, अब गर्ने के? म जिउँदैछु भनेर बाहिर निस्क्यौँ, मान्छेले प्रेत ठानेर मार्लान् भन्ने डर। ननिस्क्यौँ, प्रेतावतार कति दिन कहाँ लुकी बस्नु? विवश र लाचार विक्रमचाँदको लास वनकाली वनको रुखमा झुन्डिएको भेटियो। लास उकालो सिँढीको छेउैको रुखमा झुन्डिएको थियो। ठाउँको रोजाइले सङ्केत गर्यो आत्महत्याको क्षणमा पनि विक्रमचाँदको चित्तमा चर्चाको अतृप्त
तृष्णा तीव्र थियो। सायद उसको अन्तिम इच्छा हुँदो मान्छे नित्य हिँडिरहने सिँढी छेउ झुन्डिँदा धेरैले मेरो लास देखुन् र चर्चा गरून्। हिजोसम्म मर्त्युलोकमा विक्रमचाँद नामक दुःखी जीवित थियो। विक्रमचाँदले जब सास बिसायो, अनेक मुखबाट अनेक टिप्पणी भए। सामान्य जनले भने उसको अनुहार कहिल्यै उज्यालो देखिएन। बरा ऊ दुःखमा बाँच्यो, दुःखैमा मर्यो र दुःखै लुकायो। कसैले कटाक्ष गर्यो, अहङ्कारको पर्वत बोकेर बाँच्या थियो। बरा अहङ्कार पनि उसँगै मर्यो। एक मनोविदले विषादको मुद्रामा दैनिक डायरीमा लेख्यो, विक्रमचाँदको रोग थियो एउटा, रोग लुकाएर भन्दै हिँड्यो अर्थोकै। खासमा मनोरोगबाट पीडित थियो ऊ। उसको एउटा मनोरोग थियो आत्मपीडन, अर्को मनोरोग थियो परपीडन। कत्रो मिहिनेतले आर्जेको मनोचिकित्साको मेरो ज्ञान उसमाथि उपयोग हुन पाएन। यो उपचारको सुविधाबाट ऊ वञ्चित भयो। ऊ मर्यो र मेरो थकथक बाँकी रह्यो। के थाहा ऊ सन्तुलनमा फर्की पो हाल्थ्यो कि। दुःखको कुरा आफ्नो चर्चाले कहिल्यै तृप्त नहुने विक्रमचाँद यो सब चर्चा सुन्न जगतमा जीवित थिएन। बुलबुल कम्युनिकेसनको युट्युब च्यानलमा अहिले तपाईँले सुन्नुभयो खगेन्द्र सङ्ग्रौलाको कथा। शीर्षक थियो विक्रमचाँदको मृत्यु। कुन्साङ काकाका कथा श्रृङ्खलामा आजको कथा वाचन कस्तो लाग्यो? खगेन्द्र सङ्ग्रौलाको अरू कथा सुन्नको लागि यसै च्यानलको प्लेलिस्टमा जानुहोला। कथा उपन्यास सुनिरहनका लागि सब्स्क्राइब गर्नुहोस् बुलबुल कम्युनिकेसन।